नमस्कार शीघ्र सिकाइको बलियो आधार क्विक लोकसेवा डट कमको युट्युब च्यानलमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ तपाईँहरू पनि विभिन्न खालका प्रतियोगितात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी आजै हामीसँग जोडिन नभुल्नुहोला र हाम्रो च्यानलबाट कुन कुन टपिकमा तपाईँहरूले भिडियो हेर्न चाहनुहुन्छ त्यस विषयमा पनि कमेन्ट बक्समा जानकारी गराउन नभुल्नुहोला धेरै ढिलो नगरी हामी आजका प्रश्नहरूतर्फै लागौँ प्रश्न नम्बर एकमा भनिएको छ बौद्ध धर्ममा धनकी देवी भनेर कसलाई चिनिन्छ बौद्ध धर्ममा धनकी देवी भनेर यशोधारालाई चिनिन्छ यशोधा पनि भन्ने गरिन्छ जस्तै हिन्दू धर्ममा धनकी देवी भनेर लक्ष्मीलाई चिनिन्छ भने बौद्ध धर्ममा चाहिँ यशोधारा अथवा उहाँलाई यशोधा भनेर पनि चिन्ने गरिन्छ प्रश्न नम्बर दुईमा भनेको छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कहिलेदेखि कहिलेसम्म सञ्चालन हुनेछ भनेको छ यो सुरु पनि भइसकेको छ विक्रमसँग दुई हजार तिहत्तर सालदेखि विक्रमसंघ दुई हजार बयासी सालसम्म प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालन हुनेछ प्रश्न नम्बर तिनमा भनेको छ नेपालमा आइटी पार्क कहाँ रहेको छ इन्फर्मेसन टेक्नोलोजी पार्क काभ्रेको बनेपाको काने भन्ने ठाउँमा रहेको छ त्यसै गरी हामी लाग् प्रश्न नम्बर चारतर्फ प्रश्न नम्बर चारमा भनेको छ सर्वप्रथम नेपालमा बर्ड फ्लो कहिले देखा परेको थियो नेपालमा बर्ड फ्लो दुई हजार पैँसठी साल माघको तिन गते झापा जिल्लामा देखा परेको थियो दुई हजार पैँसठी साल माघको तिन गते प्रश्न नम्बर पाँचमा भनेको छ सार्क बडापत्रमा कतिवटा धारा रहेका छन् सार्कको बडापत्रमा दसवटा धारा रहेका छन् प्रश्न नम्बर छमा भनेको छ विक्रमसँग दुई हजार अठहत्तरमा सम्पन्न भएको नेपालको जनगणना कतियौँ जनगणना हो अठहत्तर सालमा सम्पन्न भएको जनगणना बाह्रौँ जनगणना हो नेपालमा प्रत्येक दस वर्षको अन्तरालमा जनगणना हुने गर्दछ प्रश्न नम्बर सातमा भनेको छ नेपालसँग दैत्य सम्बन्ध स्थापना भएको पहिलो राष्ट्र कुन हो नेपालसँग दैत्य सम्बन्ध स्थापना भएको पहिलो राष्ट्र बेलायत हो बेलायतसँग सन् अठार सय सोह्र मार्च तिनमा नेपालको दैत्य सम्बन्ध स्थापना भएको हो कहिलेकाहीँ प्रश्नमा सोधिदिन सक्छ नेपालले बेलायतसँग कहिले चाहिँ दैत्य सम्बन्ध कायम गरेको हो भनेर आयो भने सन् अठार सय सोह्र मार्च तिनमा नेपालले बेलायतसँग दैत्य सम्बन्ध कायम गरेको हो प्रश्न नम्बर आठमा भनेको छ सा, सर्वप्रथम कुन योजनामा अधिकतम र न्यूनतम लक्ष्य तोकिएको थियो अधिकतम चाहिँ यति पुरा गर्ने यदि अधिकतम सकिएन भने न्यूनतम चाहिँ यति पनि गर्न सकिन्छ है भनेर त्यस्तो अधिकतम र न्यूनतम लक्ष्य तोकिएको योजना पाँचौँ पञ्चवर्षीय योजना रहेको थियो पाँचौँ वर्ष पञ्चवर्षीय योजनादेखि अधिकतम र न्यूनतम लक्ष्य तोक्न थालिएको हो प्रश्न नौमा भनेको छ अङ्ग्रेजी पढाउने प्रथम नेपालीको हुन् अङ्ग्रेजी भाषा पढाउने पहिलो नेपाली हुन् गरुण्वज राणा गरुणध्वज राणा चाहिँ पहिलो नेपाली पहिलो अङ्ग्रेजी पढाउने नेपाली हुन् अङ्ग्रेजी भाषा पढाउने प्रश्न नम्बर दसमा भनेको छ घण्टाघरमा आगलागी हुँदा तत्कालीन प्रधानमन्त्री को थिए घन्टाघरमा आगलागी हुँदा तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापा थिए घन्टाघरमा विक्रमसम्म दुई हजार उन्चालिस साल वैशाखको उन्तिस गते आगलागी भएको थियो यहाँ दुईवटा कुरा छन् घन्टाघरमा आगलागी विक्रम सन्द दुई हजार उन्तिस साल वैशाखको उन्तिस सरी विक्रम सन् दुई हजार उन्चालिस साल वैशाखको उन्तिस गते भएको थियो र तत्कालीन प्रधानमन्त्री चाहिँ सूर्यबहादुर थापा हुनुहुन्थ्यो प्रश्न नम्बर एघारमा भनेको छ भारतीय स्वतन्त्रता सङ्ग्राममा गान्धीलाई कहिले अन्तिम पटक जेल चलान गरिएको थियो महात्मा गान्धीलाई भारतीय स्वतन्त्रताको आन्दोलन गर्ने क्रममा अन्तिम पटक सन् उन्नाइस सय सडचालिस अगस्तको चौध तारिकमा जेल चलान गरिएको थियो प्रश्न नम्बर बाह्रमा भनेको छ रानी जमरा सिँचाइ आयोजना कुन जिल्लामा रहेको छ रानी जमरा सिँचाइ आयोजना कैलाली जिल्लामा रहेको छ कैलाली जिल्ला नेपालको सुदूरपश्चिम प्रदेशमा पर्दछ यो तपाईँहरूलाई थाहा भएकै कुरा हो प्रश्न नम्बर तेह्रमा भनेको छ सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल एक हजार एक सय अडचालिस वर्ग किलोमिटर रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल प्रश्न नम्बर चौधमा भनेको छ विश्वको दसौँ ठुलो सागर कुन हो विश्वको दसौँ ठुलो सागर कृष्ण सागर हो प्रश्न पन्ध्रमा भनेको छ सर्वप्रथम आकाशमा पुछ्रे तारा कहिले देखा परेको थियो सर्वप्रथम आकाशमा पुछ्रे तारा सन् अठार सय त्रिचालिसमा देखा परेको थियो प्रश्न सोह्रमा भनेको छ नासो कीर्ति कसको कीर्ति हो नासो भन्ने बुक चाहिँ कसले कसले लेख्नुभएको ले, ले ले भएको अथवा कसको कृर्ति हो भन्न खोजेको हो गुरुप्रसाद मैलालीज्यूले नासो किर्ति लेख्नुभएको हो प्रश्न सत्रमा भनेको छ कार्यक्रम बजेट प्रोग्राम बजेटको सुरुवात कहिलेबाट भएको हो प्रोग्राम बजेटको सुरुवात अमेरिकाबाट भएको हो र प्रोग्राम बजेटको सुरुवात कहिले भयो त भन्ने कुरामा चाहिँ प्रोग्राम बजेटको सुरुवात उन्नाइस सय उनापचासबाट सन् उन्नाइस सय उना पचासबाट पचास अमेरिकाका प्रेसिडेन्टले तत्कालीन प्रेसिडेन्टले प्रोग्राम बजेटको सुरुवात गर्नुभएको थियो र सन् अठारमा भनेको छ नेपालमा उद्योग परिषदको स्थापना कहिले भएको हो उद्योग परिषदको स्थापना विक्रम सन् दुई हजार उन्तिस साल मङ्सिरको नौ गते सुरु भएको हो प्रत्येक वर्ष नेपालमा मङ्सिर नौ गते उद्योग दिवस पनि मनाउने गरिन्छ उद्योग दिवस स्थापना भएको दिनले गर्दाखेरि यो पनि सोधिदिन सक्छ कहिले कहीँ नेपालमा उद्योग दिवस कहिले मनाइन्छ भनेर प्रत्येक वर्ष मङ्सिर गते मनाइन्छ दुई हजार उन्तिस साल मङ्सिरद नौ गते उद्योग परिषद स्थापना भएको हो नेपालमा प्रश्न उन्नाइसमा भनेको छ आर्य भाषा भनेर कुन भाषा परिवारलाई चिनिन्छ आर्य भाषा भनेर भारोपेली भाषा परिवारलाई चिन्ने गरिन्छ प्रश्न बिसमा भनेको छ धृट राष्ट्रका एक सय भाइहरूमध्ये पाण्डवसँग मिल्न जाने को हुन् पाण्डवसँग मिल्न जाने युथ संहिता भन्ने उनका छोरा हुन् प्रश्न नम्बर एक्काइसमा भनेको छ ब्राजिल कसले पत्ता लगाएका हुन् ब्राजिल पेट्रो अल्मा रोजले पत्ता लगाएका हुन् ब्राजिल पत्ता लगाउने मान्छे पोर्चुगलका नागरिक रहेका थिए अमेरिका कसले पत्ता लगाएका हुन् भन्ने त तपाईँहरूलाई थाहा भएकै कुरा हो अमेरिका चाहिँ इस्टोफर्स कोलम्बसले पत्ता लगाएका हुन् प्रश्न बाइसमा भनेको छ नेपालको सबैभन्दा होचो हिमरेखा कुन हो नेपालको सबैभन्दा होचो हिमरेखा गोर्खा हिमरेखा हो गोर्खामा रहेको रुपिनाला हिमरेखा जुन चाहिँ पैँतालिस सय मिटर उचाइबाट सुरु हुन्छ सबैभन्दा होचो हिमरेखा गोर्खा गोर्खाको रुपिनाला हिमरेखा प्रश्न नम्बर तेइसमा भनेको छ अर्धचन्द्रको देश भनेर कुन देशलाई चिनिन्छ पाकिस्तानलाई अर्धचन्द्रको देश भनेर चिनिन्छ पाकिस्तानको झन्डामा पनि अर्धचन्द्र आकारको एउटा अर्धचन्द्र आकारको भन्दा पनि अर्धचन्द्र नै रहेको हुन्छ प्रश्न चौबिसमा भनेको छ विश्वको मानव सभ्यताहरूमध्ये सबैभन्दा बढी विकसित र महत्त्वपूर्ण सभ्यता कुन सभ्यताले मानिन्छ जति पनि मानव सभ्यताहरू छन् जस्तै रोमनको सभ्यता त्यसपछि नाइल नदीका मानव सभ्यता हो त्यस्ता मानव सभ्यताहरूभन्दा ती सबैबाट चाहिँ विकसित र महत्त्वपूर्ण मानव सभ्यता कुनलाई मानिन्छ त भन्दाखेरि युनानी सभ्यता जसलाई ग्रिसको सभ्यता पनि भन्न सकिन्छ युनानी अथवा ग्रिसको सभ्यतालाई महत्त्वपूर्ण र विकसित मानव सभ्यता भनेर भन्न सकिन्छ प्रश्न पच्चिसमा भनेको छ मल्लकालमा चरिदार भन्नाले कुन पदलाई जनाउँथ्यो मल्लकालमा चरिदार भन्नाले अनुसन्धान अधिकृतलाई जनाउँथ्यो यो रिसेन्टली गन्दगी प्रदेशको लोकसेवा आयोगमा पनि अस्ति भर्खर सोधेको क्वेसन हो अनुसन्धान अधिकृत केलाई भनिन्थ्यो भनेको थियो अथवा चरिदार केलाई भनिन्थ्यो भनेको होला त्यस्तै थियो यही क्वेसन चाहिँ सोधेको थियो अनुसन्धान अधिकृतलाई चरिदार भनिन्थ्यो अथवा चरिदार भनेको नि अनुसन्धान अधिकृत हो तपाईँहरूले मिलाएर बुझ्न सकिहाल्नुहुन्छ प्रश्न छब्बिसमा भनेको छ नेपालमा सर्वप्रथम लोकसेवा आयोगको अध्यक्ष रहने महिला को हुन् नेपालमा सर्वप्रथम लोकसेवा आयोगको अध्यक्ष रहने महिला क्या देवी एमी हुन् क्यादेवी एमी नेपालको सर्वप्रथम पहिलो महिला अध्यक्ष लोकसेवा आयोगको रहनु भएको थियो प्रश्न नम्बर सत्ताइसमा भनेको छ नेपाली भाषाको नेपालमै प्रकाशन भएको पहिलो पत्रिका कुन हो नेपाली भाषाको र नेपालमै प्रकाशित भएको पहिलो पत्रिका सुधासागर हो उन्नाइस सय पचपन्नबाट प्रकाशित हुन थालेको थियो तत्कालीन सम्पादक पण्डित नरदेव हुनुहुन्थ्यो सुधासागर पत्रिकाका पहिलो सम्पादक पण्डित नरदेव हुनुहुन्थ्यो नेपाली भाषामा नेपालमै प्रकाशन हुन थालेको पत्रिका हो सुधासागर प्रश्न अठाइसमा भनेको छ आविष्कारका पिता भनेर कसलाई चिन्छ आविष्कारका पिता भनेर थोमस अल्फा एडिसनलाई चिन्ने गरिन्छ प्रश्न उन्तिसमा भनेको छ छे रोगको जीवाणु सर्वप्रथम पत्ता लगाउने व्यक्ति को हुन् छे रोगको जीवाणु सर्वप्रथम पत्ता लगाउने व्यक्ति रोबर्ट कोच हुन् सन् अठार सय बयासीमा पत्ता लगाएका हुन् छे रोगको जीवाणु उनले प्रश्न समय तिसमा भनेको छ नेपालमा क्याट्रो प्रोटोकल पोर्टोकल कहिलेबाट लागू गरिएको हो क्याट्रो प्रोटोकल सन् दुई हजार पाँच सेप्टेम्बर सत्रबाट लागू गरिएको हो नेपालमा प्रश्न ने समय एकतिसमा भनेको छ पृथ्वीनारायण शाहका गायत्री गुरु को हुन् गायत्री गुरु चाहिँ हर्षमित्र हुन् पृथ्वीनारायण शाहका गायत्री भनेको जनै बिहान बिहान भन्ने मन्त्र हो गायत्री मन्त्र भनेको तपाईँहरूले सुनिरहेकै मन्त्र पनि हो गायत्री मन्त्र भनेको ओम भोर भुव शाह भन्ने मन्त्र हुन्छ नि जुन त्यसलाई चाहिँ गायत्री मन्त्र भनिन्छ पृथ्वीनारायण शाहलाई गायत्री मन्त्र चाहिँ हर्ष मित्रले सिकाउनु भएको थियो प्रश्न नम्बर बत्तिसमा भनेको छ प्रागन्ना नहर कुन जिल्लामा रहेको छ प्रागन्ना नहर दाङ जिल्लामा रहेको छ प्रश्न नम्बर तेत्तिसमा भनेको छ सिन्धु घाँटीको सभ्यताबाट पशुपालन सुरु भएको थियो भने ग्रीसको सभ्यताबाट कुन बालीको उत्पादन भएको थियो ग्रीष्ठको सभ्यता अघि भर्खर पनि पढ्यो हामीले एकदमै महत्त्वपूर्ण र विकसित सभ्यता मानिन्थ्यो उक्त सभ्यताबाट गहुँ बालीको सुरुवात भएको थियो भनेपछि पशुपालनको सुरुवात चाहिँ सिन्धु घाँटीको सभ्यताबाट सुरु भएको थियो पर्समा त्यहाँ भनेको छ मध्य प्रदेशमा सबैभन्दा बढी बोलिने मातृभाषा कुन हो सबैभन्दा बढी बोलिने मातृभाषा मैथली हो जस्तै म अहिले नेपाली बोलिरहेको छु मेरो मातृभाषा पनि नेपाली हो तर मधेस परदेशमा चाहिँ सबभन्दा बढी बोलिने भाषा बढी बोलिने मातृभाषा चाहिँ मैथली हो प्रश्न नम्बर चौतिसमा भनेको छ विश्वको इतिहासमा स्वर्ण युग भन्नाले कुन समयलाई चिनिन्छ स्वर्ण युग भन्नाले मिश्रको सभ्यतामा राजा अमेन होटेप चतुर्थको राज्यकाललाई विश्वको इतिहासमा स्वर्ण युग भनेर चिन्ने गरिन्छ आजको अन्तिम प्रश्न प्रश्न नम्बर पैँतिसमा भनेको छ रोमन साम्राज्यका पिता भनेर कसलाई चिनिन्छ रोमन साम्राज्यका पिता भनेर पिटल पिटर आलेवार्डलाई चिन्ने गरिन्छ यससँगै आजका पैँतिसवटा महत्त्वपूर्ण प्रश्नको भिडियो यहाँन्त्य भएको छ तपाईँहरूका विभिन्न प्रतियोगितात्मक परीक्षाहरू एकदमै नजिकै गरेको अवस्था छन् यस अवस्थामा हाम्रो च्यानलमा हालिसकेका पुराना भिडियोहरूलाई पनि तपाईँहरूले रिभाइज गर्नका लागि हेरेर नबोल्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी हामीसँग जोड्न नबोल्नुहोला यति भन्दै तपाईँहरू सम्पूर्णले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूको माया साथ सहयोग हामी र हाम्रो च्यानललाई सधैँभर रहिरहोस्